मान्छेको व्यथा अनुहारले बताउँछ। मान्छेको व्यथा अनुहारले बताउँछ। देश कस्तो छ सरकारले बताउँछ। मान्छेको व्यथा अनुहारले बताउँछ। देश कस्तो छ सरकारले बताउँछ। मैले नै थमाएँ उसको हातमा हतियार। मैले नै थमाएँ उसको हातमा हतियार। मित्र हो वा शत्रु प्रहारले बताउँछ। देश कस्तो छ सरकारले बताउँछ। अग्लो ठाउँबाट जो कोही अग्लो देखिन्छ। अग्लो ठाउँबाट जो कोही अग्लो देखिन्छ। शेर सुन्नु होला। अग्लो ठाउँबाट जो कोही अग्लो देखिन्छ। वास्तविक विचार त वास्तविक कद त विचारले बताउँछ। अग्लो ठाउँबाट जो कोही अग्लो देखिन्छ। वास्तविक कद त विचारले बताउँछ। देश कस्तो छ सरकारले बताउँछ। परिवर्तन हुनेछ यहाँ अवश्य ठुलो। शेर सुन्नु होला। परिवर्तन हुनेछ यहाँ अवश्य ठुलो। भइरहेको यस्तो अत्याचारले बताउँछ। मान्छेको व्यथा अनुहारले बताउँछ। देश कस्तो छ सरकारले बताउँछ। डाक्टर सुधा साईको गजल केही त छ जरुर गजल कृतिबाट। यो गजलको शेर सँगसँगै महफिलको यो कालीकोट विशेष अन्तर्गत आज 21औं श्रृङ्खलाको उठान गरेको छु। नमस्कार, म बाबु त्रिपाठी, यहाँहरू सबैमा हार्दिक स्वागत गर्छु। यो कोरोना कहरमा फ्रन्ट लाइनमा बसेर कार्य गर्नुहुने सम्पूर्णमा हामी महफिलको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्दछौँ, आभार व्यक्त गर्दछौँ। महफिल हेर्नुहुने संसारभरका समस्त प्रियजनहरूमा राजा र मेरो तर्फबाट हार्दिक आभार। महफिललाई लिएर सामाजिक सञ्जालमा शुभेच्छा प्रकट गर्नुहुने सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्दछौँ। महफिल गजल सुन्ने र सुनाउने माध्यम मात्र होइन, यो कार्यक्रम मनसँग मन जोड्ने प्रयासरत कार्यक्रम पनि हो। आजको कार्यक्रम त्यसैको एक अर्को श्रृङ्खला हो। आज हामी कालीकोट विशेषमा छौँ। आज गुरु पूर्णिमा, समस्त गुरुहरूमा सम्झना। तिमी भन्थ्यौ जीवन अनुभव बटुलेर जान्छ। तिमी भन्थ्यौ जीवन अनुभव बटुलेर जान्छ। मलाई लाग्थ्यो तिम्रो यो बोली समेत खेर जान्छ। राम्रो मान्छे गाउँ छोडेर सहर पस्नु स्वाभाविक हो। शेर सुन्नु होला। राम्रो मान्छे गाउँ छोडेर सहर पस्नु स्वाभाविक हो। कर्णालीको उर्वर माटो दक्षिणतिर बगेर जान्छ। राम्रो मान्छे गाउँ छाडेर सहर पस्नु स्वाभाविक हो। कर्णालीको उर्वर माटो दक्षिणतिर बगेर जान्छ। तिमी भन्थ्यौ जीवन अनुभव बटुलेर जान्छ। कालीकोटका गजलकार पुष्पराज आचार्यका गजलका शेरहरू मैले बोलेँ। कालीकोटमा बसेर पुष्पजीले नेपाली गजलका लागि ठुलो योगदान दिनुभएको छ। उहाँको योगदानको चर्चा समयले गर्ला र पक्कै पनि गर्नुपर्छ। कालीकोट छोडेर उहाँ कतै जानुभएको छैन अहिलेसम्म, मैले सम्झना भएसम्म। महफिलको यो 21औं श्रृङ्खलामा म पुष्पजीलाई हार्दिक स्वागत गर्छु। पुष्पजी, स्वागत छ यार तपाईँलाई। धन्यवाद बाबुजीलाई, सेतो पर्दालाई र यो महफिलको अवसर जुटाउनु भएकोमा विशेष गरी बाबुजीलाई र आज गुरु पूर्णिमाको दिन सम्पूर्ण गुरुहरूलाई पनि नमस्कार छ मेरो तर्फबाट। भुलेर पनि कतिपय ठाउँमा जानु हुँदैन। भुलेर पनि कतिपय ठाउँमा जानु हुँदैन। मट्टीतेल आगो छेउछाउमा जानु हुँदैन। मट्टीतेल आगो छेउछाउमा जानु हुँदैन। कि उधारो बेचिनुपर्छ कि त घट्नुपर्छ। कि उधारो बेचिनुपर्छ कि त घट्नुपर्छ। बस्तीमा महँगो भाउमा जानु हुँदैन। मट्टीतेल आगो छेउछाउमा जानु हुँदैन। भुलेर पनि कतिपय ठाउँमा जानु हुँदैन। नवराज कुन्दनका गजलका शेरहरू मैले यहाँ राखेँ। नवराजसँग यो मेरो दोस्रो महफिल हो। नवराजसँगको मेरो पहिलो भेट, पहिलो महफिल सुर्खेतमा भएको हो। उसले त्यतिखेर दिल जितेको थियो, मन जितेको थियो गजलका शेरहरूबाट। महफिलको यो 21औं श्रृङ्खलामा म यो कालीकोट विशेषमा म कालीकोटबाटै नवराज कुन्दनलाई म हार्दिक स्वागत गर्छु। यतिखेर उहाँ कालीकोटमै हुनुहुन्छ। नवराज, स्वागत छ राजा। धन्यवाद दाजु। हजुर सेतो पर्दा, त्यसपछि बाबु दाई को विशेष स्नेह माया हौसलाले गर्दा हामी अहिले यो स्थानमा पुगेका छौँ। दाजुलाई धेरै धेरै धन्यवाद। कहाँ भनेकी हुँ र यो धरती दिनुहोस्, सगर दिनुहोस्। कहाँ भनेकी हुँ र यो धरती दिनुहोस्, सगर दिनुहोस्। केवल हजुरको आफ्नै मान्छे बन्ने अवसर दिनुहोस्। कहाँ भनेकी हुँ र यो धरती दिनुहोस्, सगर दिनुहोस्। केवल हजुरको आफ्नै मान्छे बन्ने अवसर दिनुहोस्। अरूकै लागि बाँचेको हुँ, अरूकै खुसीमा मुस्कुराउँछु। शेर सुन्नु होला।
अरूकै लागि बाँचेको हुँ, अरूकै खुसीमा मुस्कुराउँछु, हजुरको खुसीको लागि चोटहरू दोब्बर दिनुहोस्, कहाँ भनेकी हुँ र यो धरती दिनुहोस्, यो सगर दिनुहोस्, केवल हजुरको आफ्नै मान्छे बन्ने अवसर दिनुहोस्। बिमला पोखरेलका गजलका शेरहरू मैले यहाँ राखेँ 2 शेर। बिमलाका गजलहरू मैले पहिलो पटक राजधानीमा वा गजलमा सुनेको हो र त्यतिखेरै भरोसा जागेको पनि हो बिमलाप्रति। नेपाली गजललाई लिएर बिमलाप्रतिको एउटा ठुलो भरोसा छ। महफिलको यो 21औं श्रृङ्खलामा म बिमलालाई स्वागत गर्छु। स्वागत छ बिमला। धन्यवाद बाबु दाई अनि राज दाई र सेतो पर्दा टिमप्रति एकदमै धेरै मान्छे अवसरको लागि। महफिलको 22औं श्रृङ्खला असार 25 गते बिहिबार बस्नेछ। बिहिबारको श्रृङ्खलामा हामी लमजुङबाट विपिन मर्म, बझाङबाट मिलु मेघ र अछामबाट हामी ध्रुवा तिमल सिन्हालाई सुन्नेछौँ। यतिखेर साथीहरूले क्वारेन्टाइन गजलको अभियान थाल्नु भएको छ। यसलाई अलिक गम्भीर भएर सुन्नु होला। यतिखेर साथीहरूले सामाजिक सञ्जालमा क्वारेन्टाइन गजलको अभियान थाल्नु भएको छ। म संसारभर महफिल हेरिरहनु भएका र यसपछि यो महफिल पछि यसपछिको कुनै रेकर्डेड महफिल हेर्नुहुने समस्त संसारभरका साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने आउँदो बुधबार ठिक 7 बजे यो पोस्टरमा लेखिए बमोजिम यो पोस्टरलाई नै कपी गरेर आफ्ना गजलहरू, गजल छैनन् भने गजलका शेरहरू, शेर छैनन् भने मक्ता मक्ता जे छ केही त लेखौँ केही त राखौँ। यो अभियानमा साथीहरूलाई सहयोग गरौँ। साथीहरूसँग सँगसँगै म यो महफिल हेर्नुहुने समस्त संसारभरका साथीहरूलाई यहाँबाट पनि आग्रह गर्दछु, हामी हातेमालो गरौँ, साथीहरूको यो क्वारेन्टाइन गजललाई हामीले सफल पारौँ। मैले यो कुरा पनि यहाँहरूसँग राखेँ। पुष्पजी हजुर के छ कालीकोटमा बसेर के चाहिँ गर्दै हुनुहुन्छ अहिले? के भइरहेको छ? यो कोरोनाको डरलाग्दो अवस्था कालीकोटमा कतिको प्रवेश गरेको छ कि सुरक्षित छौँ त्यतातिर? कसो छ अवस्था अलिकति बताइदिनुहोस् त मित्र। वास्तवमा बाबुजी कोरोनाको डर विश्वव्यापी रूपमा भएसँगै कालीकोट पनि त्यो डरबाट अत्यन्तै एकदमै चाहिँ आक्रान्त छ। अझै यहाँ संक्रमितको संख्या त कम छ, तथापि पनि डरको चाहिँ जुन खालको भएको प्रभाव चाहिँ अलि धेरै छ। र अहिले त हामी गाउँघरमा त लगभग सुरक्षित जस्तै छौँ जस्तो लाग्छ। तर पनि यो कोरोनाले भित्रभित्रै पिरोलिरहेको परिस्थितिमा चाहिँ यो अवसर प्रदान गर्नुभएकोमा तपाईँलाई धन्यवाद भन्छु र कालीकोटको समग्र कालीकोटवासीहरू, कर्णालीवासीलाई यो महत्त्व दिनुभयो, यसका निम्ति म तपाईँप्रति धेरै ऋणी छु। सँगसँगै नवराज पनि हुनुहुन्छ। के छ राजा, कसरी दिन बिताइरहेको छ? अलिकति बताउँ त अब कालीकोटको अवस्था अलिकति कसरी दिन बिताइरहनु भएको छ तपाईँले कालीकोटमा? हिजो आज म अलिकति अत्यन्तै व्यस्तको अवस्था छ। अषाढ मसान्त आर्थिक वर्ष पनि समाप्त हुने समयमा विभिन्न कार्यक्रमहरू पनि समाप्त गर्ने अथवा कति कार्यक्रमहरूको प्रगति विवरण हामीले माथिल्लो निकायमा पठाउनु पर्ने हुन्छ। त्यो सँगसँगै अब विद्यालयहरू हाम्रोमा मेरो गाउँपालिका कार्यक्षेत्र भएको गाउँपालिकामा एउटा विद्यालय क्वारेन्टाइन भइरहेको छ। हामी त्यही विद्यालयको नजिकै हामी क्वारेन्टाइन स्थलमै छौँ। आज त्यसैको लागि क्वारेन्टाइनमा अब विद्यालय भइसकेर क्वारेन्टाइन राखिएका विद्यालयलाई कसरी चाहिँ अब वैकल्पिक माध्यमबाट पढाउन सकिन्छ भन्ने हाम्रो अभिमुखीकरण तालिम हो। त्यसमा चाहिँ हाम्रो स्रोत व्यक्ति पुष्पराज आचार्य पनि हुनुहुन्छ। हामी एकै ठाउँबाट हामी त्यो क्वारेन्टाइनलाई व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर चाहिँ हामी आएका छौँ। अनि अरू अवस्था अब त्यस्तै छ, अलिकति अप्ठ्यारो अवस्था पनि छ। अब यहाँ हामीले क्वारेन्टाइनदेखि लगेर विद्यालयहरू सञ्चालन गर्ने यो त अब हाम्रो व्यक्तिगत भयो। अन्य कुराहरू अब विदेशबाट विशेष गरी भारतबाट आउने सम्पूर्ण नेपालीहरू हाम्रो गाउँमा पनि प्रवेश गर्नुभएको छ। त्यस कारणले गर्दा अत्यन्तै त्रासको बीचबाट पनि हामीले आफ्नो कर्मलाई अगाडि बढाइरहेका छौँ दाजु। एकदमै कर्म छोड्नु हुँदैन। विशेष त कालीकोटमा तपाईँहरू हुनुहुन्छ, त्यता हेर्नुपर्ने हुन्छ। आज हामी महफिलमा कालीकोटका लवज पनि सुन्नेछौँ, गजल त सुन्ने नै छौँ। त्यहाँको स्थानीय लवज के छ, गजलमा कसरी सम्बोधन गरिन्छ गजललाई, आज हामी तिनैजनाबाट त्यो चाहिँ सुन्ने नै छौँ। बिमला छोटो मिठोमा
कसरी समय बिताइरहेकी छौ अलिकति हाम्रा प्रियजनहरूलाई जानकारी गराउ त। त्यस्तै छ र यतातिर लकडाउन अलिक पहिला भन्दा अलिक ठुलो भएको छ, बस्ने पढ्ने चलिरहेछ जिन्दगी हैन? हजुर, जिन्दगी चलिरहेछ, जिन्दगी चलिरहेछ। सुरक्षित रहनुहोस् र अरूलाई सेवा गर्नुहोस्। आज हामी यही भन्छौँ, निस्केर आए एक्लोपनको दलदलबाट। शेर सुन्नु होला, हजुर, निस्केर आए एक्लोपनको दलदलबाट, जसरी एक जोडी निस्क्यो फिल्म हलबाट। निस्केर आए, शेर सुन्नु होला, एक्लोपनको दलदलबाट, जसरी एक जोडी निस्क्यो फिल्म हलबाट। एउटा टुकी थियो त्यही फुकेर गयो, एउटा टुकी थियो त्यही फुकेर गयो, जङ्गली हावा आयो कहाँको जङ्गलबाट। निस्केर आए एक्लोपनको दलदलबाट, हिजो जे थियो अस्ति, जे हिजो अस्ति आज पनि त्यही भयो, जे हिजो अस्ति आज पनि त्यही भयो, ग्राहक आए ग्राहक गए पसलबाट। निस्केर आए एक्लोपनको दलदलबाट, जिन्दगी सजिलो कहाँ हुन्छ र सलामी। शेर सुन्नु होला, जिन्दगी सजिलो कहाँ हुन्छ र सलामी, तल ओर्लियो जस्तो माथि भुइँगलबाट। निस्केर आए एक्लोपनको दलदलबाट, जसरी एकजोडी निस्क्यो फिल्म हलबाट। विभिन्न सलामीका गजलका शेरहरू मैले यहाँ राखेँ। आज उसको जन्मदिन पनि हो, उसलाई हाम्रो तर्फबाट जन्मदिनको शुभकामना पनि छ, त्यस कारण पनि मैले उहाँका गजलका शेरहरू यहाँ राखेँ। उसपछि हजुर, हामी पहिलो चरणमा प्रवेश गरेका छौँ। पहिलो चरण हामी 3 चरणमा आजको कार्यक्रमलाई राख्नेछौँ। पहिलो चरण 2वटा गजल यहाँबाट जाओस् त मित्र। सबै सुनेर बस्नुभएका सबैलाई सम्झन चाहन्छु। साथीभाइ आफन्तजन जतिले सुनिरहनु भएको छ सबैलाई मेरो तर्फबाट नमस्कार छ। म पहिलो चरणको पहिलो गजल वाचन गर्न चाहन्छु। जाओस् त मित्र। कम से कम कि हलो कि जुवा बनुला, कम से कम कि हलो कि जुवा बनुला, तिमी बन्चरो बन्नु म बालुवा बनुला, तिमी बन्चरो बन्नु म बिरुवा बनुला, कम से कम कि हलो कि जुवा बनुला, तिमी बन्चरो बन्नु म बिरुवा बनुला। पैतलामा काँडा बिजे यो दिल दुख्छ, तिम्रो पैतलामा काँडा बिजे यो दिल दुख्छ, तिम्रो पैतलामा काँडा बिजे यो दिल दुख्छ, राख मलाई जुत्ताभित्र तलुवा बनुला, तिमी बन्चरो बन्नु म बिरुवा बनुला, तिमी बन्चरो बन्नु म बिरुवा बनुला। पानी बनेर आयौ भने बग्न मन छ मुडो बनी, पानी बनेर आयौ भने बग्न मन छ मुडो बनी, आगो बनेर आयौ भने धुवाँ बनुला, तिमी बन्चरो बन्नु म बिरुवा बनुला। आऊ प्यासी बटुवा हो, आऊ प्यासी बटुवा हो, तिर्खा मेटेर जाऊ, आऊ प्यासी बटुवा हो, तिर्खा मेटेर जाऊ, सकबर सागर नत्र गहिरो कुवा बनुला, तिमी बन्चरो बन्नु म बिरुवा बनुला, कम से कम कि हलो कि जुवा बनुला, तिमी बन्चरो बन्नु म बिरुवा बनुला। मेरो यो पहिलो गजल। पुष्पजी, त्यसपछि हजुर हामीसँग समय एकदमै छ, समयको कुनै अभाव छैन। यसलाई बिस्तारै हामी गजललाई लैजाउँ हैन, हामी अलिकति स्पिडमा गयौँ, यसलाई एकदम बिस्तारै बिस्तारै लैजाउँ, समयको कोही चिन्ता छैन। हामीलाई स्थानीय लवजको कुनै गजल छैन यो चरणमा? स्थानीय लवजको अब यो हाम्रो चल्ने गर्छ, खस भाषाको अपेक्षा गर्नु भइहाल्यो। मैले खस भाषाका केही गजल लेखेको छु। पहिला पनि मैले राजधानीमा एउटा गजल सुनाएको थिएँ, अलिकति त्यसको 2टा शेर सुनाएको थिएँ भने त्यो म अरू शेरहरू सुनाउन चाहन्छु। यो चाहिँ हाम्रो कर्णालीको खस भाषामा आधारित छ। एकदम जाओस् त मित्र, जाओस् त, खस भाषा जाओस् त। रुँदै रूपजौवन बाइगो, रुवाउँदै जिन्दगी बाइगो, रुँदै रूपजौवन बाइगो, रुवाउँदै जिन्दगी बाइगो। हाम्रोतिर धेरै रोएरै जिन्दगी काट्नेहरू धेरै छौँ। कसैलाई रुवाउनुपर्छ, बालबच्चालाई रुवाउनुपर्छ भने आफू पनि रुनुपर्छ, यो व्यवस्था छ। रुँदै रूपजौवन बाइगो, रुवाउँदै जिन्दगी बाइगो, कुवाको भ्यागुत्तो हुँ म कुवाउँदै जिन्दगी बाइगो, कुवाको भ्यागुत्तो हुँ म कुवाउँदै जिन्दगी बाइगो। माइत पन जान पाइनन् अस्पताल नदेखि मरिन्, माइत पन जान पाइनन् अस्पताल नदेखि मरिन्। आमाको चुलाउँदो आगो धुवाउँदै जिन्दगी बाइगो,
आमाको चुलाउँदो आगो धुवाउँदै जिन्दगी बाइगो कुवाको भ्यागुत्तो हुम कुवाउँदै जिन्दगी बाइगो गोठालाले केही अर्यो न एक कन्टर घिउ बेच्यो गोठालाले केही अर्यो न एक कन्टर घिउ बेच्यो भैँसाकन आटो पिडो खुवाउँदै जिन्दगी बाइगो कुवाको भ्यागुत्तो हुम कुवाउँदै जिन्दगी बाइगो भगवान कहिले प्रकट हुने हुन् बिचारा बाम्नका घर भगवान कहिले प्रकट हुने हुन् बिचारा बाम्नका घर पूजा अद्दै भान्सा पस्दै नुहाउँदै जिन्दगी बाइगो पूजा अद्दै भान्सा पस्दै नुहाउँदै जिन्दगी बाइगो कुवाको भ्यागुत्तो हुम कुवाउँदै जिन्दगी बाइगो रुँदै रूपजोबन बाइगो रुवाउँदै जिन्दगी बाइगो। क्या बात गजब गजब गजबले यो हो नि हाम्रो अपेक्षा। जे जस्तो हुन्छ आज हामी कर्णालीका केही लवज सुन्छु भनेका थियौँ गजबको अपेक्षा पुरा गरिदिनु भयो तपाईँले। अर्को गजल जाओस् त विश्वजी। अर्को गजल म एउटा यो गजल वाचन गर्न चाहन्छु। तिम्रो आरोप आलोचना मलाई उपाय जस्तो लाग्यो तिम्रो आरोप आलोचना मलाई उपाय जस्तो लाग्यो तिम्रो आरोप आलोचना मलाई उपाय जस्तो लाग्यो मैले दिएको उपदेश तिमीलाई धम्काए जस्तो लाग्यो मैले दिएको उपदेश तिमीलाई धम्काए जस्तो लाग्यो तिम्रो आरोप आलोचना मलाई उपाय जस्तो लाग्यो छोराको हत्यारा पाहुना बनेर घरमै आयो बास बस्न छोराको हत्यारा पाहुना बनेर घरमै आयो बास बस्न छोराको हत्यारा पाहुना बनेर घरमै आयो बास बस्न तैपनि आमालाई आफ्नै छोरा आए जस्तो लाग्यो तैपनि आमालाई आफ्नै छोरा आए जस्तो लाग्यो मैले दिएको उपदेश तिमीलाई धम्काए जस्तो लाग्यो धेरै पछि परदेशीको बहुमूल्य कोसेली हातमा पुग्यो धेरै पछि परदेशीको बहुमूल्य कोसेली हातमा पुग्यो प्रेमिकालाई सिंगै संसार पाए जस्तो लाग्यो प्रेमिकालाई सिंगै संसार पाए जस्तो लाग्यो मैले दिएको उपदेश तिमीलाई धम्काए जस्तो लाग्यो मैले दुखेको घाउमा मलमपट्टी लगाउन खोजेको हुँ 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 उसलाई भने पुरानो घाउ दुखाए जस्तो लाग्यो मैले दिएको उपदेश तिमीलाई धम्काए जस्तो लाग्यो तिम्रो आरोप आलोचना मलाई उपाय जस्तो लाग्यो। धन्यवाद। प्रियजनहरू आज हामी कालीकोट विशेषमा छौँ। साथीहरूको अप्ठ्याराका बावजुद पनि आज हामीसँग जोडिनु भएको छ। यतिखेर तपाईँहरू हामीलाई कहाँबाट हेरिरहनु भएको छ लेखिदिनु होला। मैले त सक्दिनँ, राजले सकेसम्म केही उत्तरहरू दिन सक्नुहुन्छ होला, नभए हाम्रा आजका प्रिय कालीकोटका 3 गजलकारहरूले कार्यक्रम सकिएपछि तपाईँहरूलाई ती कुराहरू जरुर फर्काउनु हुनेछ। तपाईँ यतिखेर हामीलाई कहाँबाट हेरिरहनु भएको छ ती कुराहरू राखिदिनु होला। नवराज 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 बाबु नवराज विमला हेलो विमला सुन्दै हुनुहुन्छ हामीलाई हैन? अघि हामीले पुष्पजीको सुरुमा खस भाषाको सुन्यौं, हामी पनि तपाईको सुरुमा त्यही गजल सुन्नेछौँ र फेरि अर्को गजल हामी जानेछौँ। यो चरण 2 गजल विमला। क्लिक गर्नु भन्नुस् न। विमला हामीलाई सुन्दै हुनुहुन्छ? नवराज
ब्याक भयो म आइला र ल जाओस् त बिमला जाओस् त राम्रो बज्न सुरु गर्छु पहिलो चरण 2 गजल जाओस् त बिमला एउटा खस जान्छ है हाम्रो सुरुमै जान्छ त्यो जाओस् त्यहीबाट सुरु गरौँ आजको महफिल कार्यक्रम हेरेर बस्नुभएको सम्पूर्णलाई मेरो नमस्कार कस्तो भइरहेछ कमेन्ट गरिदिनु होला म गजल सुरु गर्छु चलेकै छ यो परानी बाजा तमलाई सम्झे चलेकै छ यो परानी बाजा तमलाई सम्झे आधा भएको जिन्दगानी बाजा तमलाई सम्झे चलेकै छ यो परानी बाजा तमलाई सम्झे आधा भएको जिन्दगानी बाजा तमलाई सम्झे हेरी बसो सँगै बाटो फर्किआयो सोचो हेरी बसो सँगै बाटो फर्किआयो सोचो टोलाउने भइ गयो बानी बाजा तमलाई सम्झे चलेको छ यो परानी बाजा तमलाई सम्झे आधा भएको जिन्दगानी बाजा तमलाई सम्झे न त रात निद लाग्दो न दिन भोक लाग्दो न त लाग्दो न दिन भोक लाग्दो आँखाबाट झर्दो पानी बाजा तमलाई सम्झे चलेकै छ यो परानी बाजा तमलाई सम्झे अन्तिम शेरमा छु कैका मुख हेरी बसु साइतमी परदेशी भयो कैका मुख हेरी बसु साइतमी परदेशी भयो खडा बाइगो यो जवानी बाजा तमलाई सम्झे चलेकै छ यो परानी बाजा तमलाई सम्झे आधा भएको जिन्दगानी बाजा तमलाई सम्झे एउटा गजल भयो अर्को जाओस् बिमला अर्को जाओस् गजल दोस्रो गजल वाचन गर्छु यो ब्रह्माण्ड उसको होइन तिम्रो होइन मेरो होइन यो ब्रह्माण्ड उसको होइन तिम्रो होइन मेरो होइन अब यति बुझ्नुपर्छ कसैको नहुने चिज कसैको होइन यो ब्रह्माण्ड राम्रो राम्रो उठान क्या बात यो ब्रह्माण्ड तिम्रो होइन यो ब्रह्माण्ड उसको होइन तिम्रो होइन मेरो होइन अब यति बुझ्नुपर्छ कसैको नहुने चिज कसैको होइन बाहिरिन्छन् कोही भित्रिन्छन् आफ्नै मर्जीमा कोही बाहिरिन्छन् कोही भित्रिन्छन् आफ्नै मर्जीमा ओ मान्छे तिमी त बुझ यो मुटु हो मुटु बाटो होइन यो ब्रह्माण्ड उसको होइन तिम्रो होइन मेरो होइन अब यति बुझ्नुपर्छ कसैको नहुने चिज कसैको होइन भोका पेट नाङ्गा शरीरसँग राजनीति गर्छ सरकार यो बिमला कहाँदेखि पढ्दै थियो होला फेरि जाओस् गजल सुरुबाटै जाओस् त फेरि जाओस् यो ब्रह्माण्ड उसको होइन तिम्रो होइन मेरो होइन यो ब्रह्माण्ड उसको होइन तिम्रो होइन मेरो होइन अब यति बुझ्नुपर्छ कसैको नहुने चिज कसैको होइन कोही बाहिरिन्छन् कोही भित्रिन्छन् आफ्नै मर्जीमा कोही बाहिरिन्छन् कोही भित्रिन्छन् आफ्नै मर्जीमा ओ मान्छे तिमी त बुझ यो मुटु हो मुटु बाटो होइन भोका पेट नाङ्गा शरीरसँग राजनीति गर्छ सरकार भोका पेट नाङ्गा शरीरसँग राजनीति गर्छ सरकार यो सदियौँदेखि चलिआएको चलन हो नौलो होइन यो राम्रो यो सदियौँदेखि चलिआएको चलन हो नौलो होइन क्या बात तिम्रो होइन मेरो होइन अब यति बुझ्नुपर्छ कसैको नहुने चिज कसैको होइन उसँग सम्बन्ध विस्तार गरेपछि म जल्न थालेकी हुँ उसँग सम्बन्ध विस्तार गरेपछि म जल्न थालेकी हुँ यो दुनियाँले
त्यसरी भन्यो प्रेम पानी हो आगो होइन। सम्बन्ध थियो ठिकै हो च्यात्ने काम हो कैसीको। सम्बन्ध च्यातियो ठिकै हो च्यात्ने काम हो कैसीको। तिमी स्वयं कैसी थियौ उद्रेको मिलाउने सियो होइन यो ब्रह्माण्ड उसको होइन तिम्रो होइन मेरो होइन। अब यति बुझ्नुपर्छ कसैको नहुने चिज कसैको होइन। धन्यवाद। धन्यवाद छ। कालीकोट विशेषमा अलिकति समस्या छ नेटवर्कमा, तपाईँहरूले यसै गरी बुझिदिनु होला। सहज भएको भए किन यति दुःख अरू ठाउँको जस्तो सहज भइदिएको भए। तर अप्ठ्यारो स्थितिबाट आज महफिल हामीले सञ्चालन गरिरहेका छौँ। नवराज पुष्पजी म तपाईँकोमै आएँ। पुष्पजी हजुर हजुर 2 गजल फेरि जाओस् त मित्र तपाईँबाटै। नवराजकोमा केही समस्या देखिएको छ, यसपछि पनि हामी सुन्नेछौँ। मेरो पालो फेरि एउटा गजल वाचन गर्न चाहन्छु। धनीको महल हुन्छ महात्माको कुटी हुन्छ। धनीको महल हुन्छ महात्माको कुटी हुन्छ। तैपनि जम्मै मान्छेलाई धनी बन्ने हुटुटी हुन्छ। धनीको राम्रो उठान महल हुन्छ महात्माको कुटी हुन्छ। तिमीलाई अर्कैको बिस्तरामा सर्वाङ्ग नदेख्नु थियो। तिमीलाई अर्कैको बिस्तरामा सर्वाङ्ग नदेख्नु थियो। तिमीलाई अर्कैको बिस्तरामा सर्वाङ्ग नदेख्नु थियो। कहिलेकाहीँ यी आँखाहरूबाट पनि त्रुटि हुन्छ। धनीको महल हुन्छ महात्माको कुटी हुन्छ। तैपनि जम्मै मान्छेलाई धनी बन्ने हुटुटी हुन्छ। राजधानीले दिएको चामल भोक मार्दैन मान्छे मार्छ। राजधानीले दिएको चामल भोक मार्दैन मान्छे मार्छ। कर्णालीको स्याउ र सिमी काठमाडौँलाई बुटी हुन्छ। तैपनि जम्मै मान्छेको धनी बन्ने हुटुटी हुन्छ। मन जल्दा आँसु झर्छन् के काम अम्मलीलाई। मन जल्दा आँसु झर्छन् के काम अम्मलीलाई। मन जल्दा आँसु झर्छन् के काम अम्मलीलाई। बरु यो शरीर जलाउ कम्तीमा सुकुटी हुन्छ। तैपनि जम्मै मान्छेलाई धनी बन्ने हुटुटी हुन्छ। बुझिराख्नु जोड सहेर म बहादुर बनेको हुँ। बुझिराख्नु जोड सहेर म बहादुर बनेको हुँ। बुझिराख्नु जोड सहेर म बहादुर बनेको हुँ। फलाम पनि धारिलो घनले चुटी चुटी हुन्छ। तैपनि जम्मै मान्छेलाई धनी बन्ने हुटुटी हुन्छ। धनीको महल हुन्छ महात्माको कुटी हुन्छ। सुन्दर सुन्दर पुष्पजी, सुन्दर गजलका शेरहरू। अर्को जाओस् त मित्र, अर्को जाओस् त। हजुर अर्को गजल जाओस् त, एक गजल फेरि जाओस्। त्यसपछि म नवराजकोमा आउँछु। अर्को गजल वाचन गर्न चाहन्छु। म धेरै तयारी गर्न पनि पाइएन आज। एकदम एउटा ठुलो ट्रेनिङ थियो। त्यो ट्रेनिङको बीचबाटै हामीले गजल सार्न, मोबाइलमा भएका गजलहरूलाई अपलोड गर्न, टाइप गर्न, लेख्न पनि मलाई मुस्किल भएको छ। तैपनि म सम्झेका केही गजलहरू भन्छु। म एउटा खस भाषाको गजल नै यहाँ राख्न चाहन्छु। भर्खरै एउटा कोही तोकन झुटी भन्ना कोही तोकन सही भन्ना छन्। कोही तोकन झुटी भन्ना कोही तोकन सही भन्ना छन्। कसापट्टि धेलो गाडी छुटिया कि छै भन्ना छन्। कोही तोकन झुटी भन्ना कोही तोकन सही भन्ना छन्। कसापट्टि धेलो गाडी छुटिया कि छै भन्ना छन्। थाल बटुका छन् कि छैनन् क्या कसो छ घर पुरो। थाल बटुका छन् कि छैनन् क्या कसो छ घर पुरो। मैसो कैका भाग पर्यो छोराछोरी मै भन्ना छन्। मैसो कैका भाग पर्यो छोराछोरी मै भन्ना छन्। कसापट्टि धेलो गाडी छुटिया कि छै भन्ना छन्। क्यारी बच्चा हुर्क्याओली क्यारी टालो पुर्याओली
क्यारी बच्चा हुर्क्यावली, क्यारी टालो पुर्यावली, पोर्की छोरी वर्षिकी छ, फेरि पाउने भई भन्ना छन्, कसापट्टि धेलो गाडी छुटियाकी छै भन्ना छन्, कोही तोकन झुटी भन्ना, कोही तोकन सही भन्ना छन्। यो कर्णालीतिर विशेष गरी बोलिने भाषामा आधारित छ र यो मेरो एकजना मित्र कृष्णराज धमलाको जीवनसँग पनि अलिअलि मिल्दोजुल्दो छ, त्यो आधारमा मैले लेखेको हुँ र यो गजल मैले यहाँ राखेँ। यसको अलिकति सार बताउनुहोस् त पुष्पजी, तपाईँले के भन्नुभयो गजलमा? अलिकति सबै प्रियजनहरूलाई अलिकति बताउनुहोस्, के भन्नुभयो तपाईँले? अब यसमा के छ भने जस्तो हाम्रो कर्णालीतिर विशेष गरी अथवा यो नेपालभरिकै समस्या हो, लोग्ने विदेशमा बस्नुपर्ने, स्वास्नी गाउँमै बस्नुपर्ने परिस्थिति हुन्छ र केही वर्षभित्रै तपाईँको भाइ बन्धुहरू बिच भागबन्डा गरेर छुट्टिनुपर्ने परिस्थिति हुन्छ। त्यस्तो परिस्थितिमा एकदम सानो खेत हुन्छ, थोरै गाई भैँसी हुन्छन्, अलिकति जग्गा हुन्छ, त्यो पनि विभाजन गर्दाखेरि र एउटै घरलाई बाँडेर टुक्र्याएर ढोका अर्कोतिर फोडेर चाहिँ घर छुट्टिनु पर्ने परिस्थिति चाहिँ छ विशेष गरी कर्णालीतिर। र त्यो कारणले गर्दा तपाईँको उसले लोग्नेले विदेशबाट के भन्छ भन्दा तिमी त छुट्टिएर बसेकी छौ अरे, अलग्गै बस्यौ अरे घर परिवारसँग, र कतापट्टि धेलो ढोका कतापट्टि बनायौ, कसरी तिम्रो जीवन चलिरहेको छ हैन। अनि त्यसपछि जन्मान्तरको कुरा छ यहाँभित्र। एउटा हाम्रो जन्मान्तर कम्तीमा पनि 5-6 वर्षको हुनुपर्नेमा हरेक साल बच्चा जन्माउँदै जाने परम्परा छ। पोहोर सालको चाहिँ बच्चा 1 वर्षको नहुँदै फेरि अर्को बच्चा जन्माउने भइहाल्यो अरे। अब अरे भन्ने कुरा ऊ 1 वर्ष जति आफू बाहिर बसे पनि उसलाई चाहिँ तपाईँको चाहिँ अब त्यो जन्मान्तरको विषयमा पनि अब उसले त्यसरी चाहिँ परिवार नियोजनका साधनहरूको पनि प्रयोग चाहिँ भइरहेको छैन। यस्तो परिस्थितिमा उसले चाहिँ आफ्नो स्वास्नीलाई कसरी चाहिँ प्रश्न गर्यो अथवा जान्न खोज्यो भने चाहिँ त्यस्तो भन्छ भन्ने आधारमा त्यो कथामा चाहिँ यो आधारित छ बाबुजी। धन्यवाद पुष्पजी। कर्णाली खस भाषा गजल सँगसँगै गजलको सार पनि हामीलाई बताइदिनु भयो। हामी त तपाईँबाट अझै पनि खस भाषाकै गजलहरूको अपेक्षा राख्दछौँ। आज हामी धेरैभन्दा धेरै अरू गजल त हामीले सुनेकै छौँ। नवराज। हजुर दाजु। हराउनु भयो त तपाईँ त? यो सेयर गर्दा खोज्दाखेरि के बिग्रियो दाजु, अनि पछि बनाउँदा बनाउँदै 2 गजल जाओस् त बाबु। पहिला त्यताको एउटा लवज आओस् त नवराजबाट पनि, हामी त्यो चाहन्छौँ। 2टा गजल भन्नुभयो दाजु? 2टा गजल पहिलो चरणमा। धन्यवाद। म गजल सुरु गर्छु। मेरो ब्रह्माण्ड खस्यो, उनको रहर खस्यो। मेरो ब्रह्माण्ड खस्यो, उनको रहर खस्यो। कलिलो वैषम्य आमाको पाठेघर खस्यो। कस्तो सुन्दर बतला, क्या मिठो उठा। मेरो ब्रह्माण्ड खस्यो, उनको रहर खस्यो। कलिलो वैषम्य आमाको पाठेघर खस्यो। पाको करङ खसे जस्तै भयो आँगनमा। बाको करङ खसे जस्तै भयो आँगनमा। कष्ट त घरको छानाबाट पत्थर खस्यो। आहा, क्या बात राजा, क्या सुन्दर शेर यार। आहा वाह, आहा शेरदास राजा। बाको करङ खसे जस्तै भयो आँगनमा। खस्न त घरको छानाबाट पत्थर खस्यो। कलिलो वैषम्य आमाको पाठेघर खस्यो। खाडीको कमाईमा कसको कति हक लाग्छ। खाडीको कमाईमा कसको कति हक लाग्छ। खाडीको कमाईमा कसको कति हक लाग्छ। उनको आँसु मेरो पसिना बराबर खस्यो। उनको आँसु मेरो पसिना बराबर खस्यो। मेरो ब्रह्माण्ड खस्यो, उनको रहर खस्यो। कलिलो वैषम्य आमाको पाठेघर खस्यो। म अब दोस्रो गजल वाचन गर्छु। जिउन मुस्किल भयो, जिन्दगी कोमामा राखियो। जिउन मुस्किल भयो, जिन्दगी कोमामा राखियो। भन्नुस् फुलमा राखियो वा काँडामा राखियो।
भन्नु फुलमा राखियो वा काँडामा राखियो जिउन मुस्किल भयो जिन्दगी कोमामा राखियो उता जेठो काश्मीरमा ढलेको खबर आयो उता जेठो काश्मीरमा ढलेको खबर आयो जिउन मुस्किल भयो जिन्दगी कोमामा राखियो भन्नुस् फुलमा राखियो वा काँडामा राखियो उता जेठो काश्मीरमा ढलेको खबर आयो यता भर्खर कान्छालाई चितामा राखियो भन्नुस् फुलमा राखियो वा काँडामा राखियो कि इज्जत बेच्नेहरूलाई कि माटो बेच्नेहरूलाई कि इज्जत बेच्नेहरूलाई कि देश बेच्नेहरूलाई कि इज्जत बेच्नेहरूलाई कि देश बेच्नेहरूलाई सधैँ सम्मान गरियो सधैँ चर्चामा राखियो फुलमा राखियो काँडामा राखियो मुटुमा चौतर्फी हमला बढ्दै गएपछि मुटुमा चौतर्फी हमला बढ्दै गएपछि मनको मान्छेलाई झिकेर आँखामा राखियो भन्नुस् फुलमा राखियो वा काँडामा राखियो जिउन मुस्किल भयो जिन्दगी कोमामा राखियो भन्नुस् फुलमा राखियो वा काँडामा राखियो। धन्यवाद नवराज। म फेरि अर्को चरणमा आउनेछु। प्रियजनहरू, महफिलको 21औं श्रृङ्खलामा हुनुहुन्छ तपाईहरू, कालीकोटका साथीहरू हुनुहुन्छ। त्यति राम्रोसँग सुन्नु भएको छैन अथवा के छ त्यो लेखिदिनु होला। हामीले समस्या बुझ्नुपर्ने हुन्छ साथीहरूको। अन्य जस्तो हामी सहज रूपमा नेट उपलब्ध हुन सकिरहेको छैन। कुन्दनको माथि यहाँ राउटर यसरी देखिराख्नु भएको छ। त्यो समस्याको बिच पनि आज साथीहरू महफिलमा जुट्नु भएको छ। यो ठुलो कुरा छ। बिमला दुई गजल जाओस् त। यो दोस्रो चरणमा 2 गजल फेरि जाओस् त बिमला। चरणको 2टा गजल गर्छन्। जाओस् त बिमला, शेरजा सुनिरहेको छु, जाओस्। म गजल सुरु गर्छु। आँखा एकको दिल अर्कैको इन्तजारमा बस्छ। आँखा एकको दिल अर्कैको इन्तजारमा बस्छ। यसरी सम्बन्ध बाँच्नु र मर्नुको सङ्घारमा बस्छ। राम्रो उठान। आँखा एकको दिल अर्कैको इन्तजारमा बस्छ। यसरी सम्बन्ध बाँच्नु र मर्नुको सङ्घारमा बस्छ। मलाई गुनासो छैन त्यो दिलको दिलमा बस्दा। मलाई गुनासो छैन त्यो दिलको दिलमा बस्दा। अक्सर बढी ओजनवाला ढुङ्गा किनारमा बस्छ। क्या बात, क्या बात। अक्सर बढी ओजनवाला ढुङ्गा किनारमा बस्छ। क्या बात, राम्रो छ। मलाई गुनासो छैन त्यो दिलको दिलमा बस्दा। अक्सर बढी ओजनवाला ढुङ्गा किनारमा बस्छ। फरक पार्टीको झन्डा बोकेको परिणाम हो। फरक पार्टीको झन्डा बोकेको परिणाम हो। म खाडीमा पुगे मेरो भाइ बालुवाटारमा बस्छ। एकको दिल अर्कैको इन्तजारमा बस्छ। महोदय यति फरक छ प्रेमी र श्रीमान हुनुमा। महोदय यति फरक छ प्रेमी र श्रीमान हुनुमा। सिन्दुर शिरमा सजिन्छ अबिर निधारमा बस्छ। सम्बन्ध बाँच्नु र मर्नुको सङ्घारमा बस्छ। अन्तिम शेर। फुलको उपमा दिनु अगावै विचार गर्नु पर्थ्यो। फुलको उपमा दिनु अगावै विचार गर्नु पर्थ्यो। बेचिने वस्तु हो फुल जो हरदम बजारमा बस्छ। क्या राम्रो शेर। क्या बात, क्या बात, क्या बात। फेरि यो अन्तिम शेर बोल त। यो शेर फेरि बोल त बिमला। फुलको उपमा दिनु अगावै विचार गर्नु पर्थ्यो। फुलको उपमा दिनु अगावै विचार गर्नु पर्थ्यो। बेचिने वस्तु हो फुल जो हरदम बजारमा बस्छ। आँखा एकको दिल अर्कैको इन्तजारमा बस्छ।
यसरी सम्बन्ध बाँच्नु र मर्नुको सङ्ग्राममा बस्छ। अर्को गजल जाओस् सुनला, अर्को जाओस्। जिन्दगीलाई नभेटेपछि आफ्नै जिन्दगीभित्र, जिन्दगीलाई नभेटेपछि आफ्नै जिन्दगीभित्र आफूलाई त्यसपछि खोजेकी हुँ तिमीभित्र, पछि आफ्नै जिन्दगीभित्र आफूलाई त्यसपछि खोजेकी हुँ तिमीभित्र। हरेक दिन उत्सवका धुन बजाउँछ राजधानी, हरेक दिन उत्सवका धुन बजाउँछ राजधानी, भोग र अभावका आवाज छन् कर्णालीभित्र। क्या बात जुम्ला। हरेक दिन उत्सवको धुन बजाउँछ राजधानी, भोग र अभावका आवाज छन् कर्णालीभित्र। क्या बात, कर्णालीभित्र, क्या बात, सुन्दर शेर। यो नितान्त हजुरकै बर्बादीको सङ्केत हो, यो नितान्त हजुरकै बर्बादीको सङ्केत हो, किनारलाई डुबाउन खोज्नुभयो नदीभित्र। जिन्दगी नभेटेपछि आफ्नै जिन्दगीभित्र आफूलाई त्यसपछि खोजेकी हुँ तिमीभित्र। सानो हुनु पनि त दुश्मनबाट जोगिनु रहेछ, सानो हुनु पनि त दुश्मनबाट जोगिनु रहेछ, बालुवा कसैले अड्काउन सक्दैन मुठीभित्र। सुन्दर शेर। जिन्दगीलाई नभेटेपछि आफ्नै जिन्दगीभित्र आफूलाई त्यसपछि खोजेकी हुँ तिमीभित्र। अन्तिम शेर। त्यसै गरी हजुरभित्र हराउने अवसर दिनुहोस्, त्यसै गरी हजुरभित्र हराउने अवसर दिनुहोस्, जसरी पुतली हराउने गर्छ मोमबत्तीभित्र। जिन्दगीलाई नभेटेपछि आफ्नै जिन्दगीभित्र आफूलाई त्यसपछि खोजेकी हुँ तिमीभित्र। धन्यवाद। यतिखेर हामी कर्णालीको आवाज सुनिरहेका छौँ। पुष्पराज आचार्य, नवराज कुन्दन र विमला पोखरेल सँगसँगै। स्थानीय लवज त छँदैछ। आजको सबभन्दा सुन्दर पक्ष महफिलको त्यो रहन्छ, हामीले खोजेको पनि त्यही हो। यतिखेर साथीहरूले, मैले फेरि यो सूचना यहाँ राखेँ, यतिखेर साथीहरूले क्वारेन्टिन गजलको अभियान थाल्नु भएको छ। मैले फेरि यो सूचना यहाँहरूमा दोहोऱ्याएँ। म संसारभर रहेका गजलकार साथीहरू र महफिल हेरिरहनुभएका सम्पूर्णमा एउटा आग्रह अनुरोध गर्न चाहन्छु। म यो अभियानमा सँगसँगै छु, साथमा छु, समर्थन गर्दछु। यहाँहरूले पनि जहाँ हुनुहुन्छ, जहाँबाट हुनुहुन्छ, त्यहीँबाट आउने बुधबार ठिक 7 बजे पोस्टर सहित आफ्ना गजलहरू राखिदिनु होला। 7 बजेदेखि पोस्ट गरिदिनु होला, शेर पोस्ट गरिदिनु होला, मतला पोस्ट गरिदिनु होला, जे छ त्यो पोस्ट गरिदिनु होला, तर पोस्ट चाहिँ अनिवार्य गरिदिनु होला। यो मैले एउटा आग्रह यो महफिलबाट तपाईहरुमा राखेँ। नवराज, हजुर दाजु, दोस्रो चरणको 2 गजल फेरि जाओस् त नवराज। हुन्छ दाजु, मैले सुरु गरेँ है। केही छैन त्यहाँको लवजमा, कुनै केही शेर मतला कुनै छैन बाबु राजा? ए, मैले खास अभ्यास गरेको छैन दाजु। अभ्यास गरेको छैन है? अरु गजल जाओस्, 2 गजल जाओस् त बाबु। म बरु केही पछितिर एउटा देउडा भन्छु। अहिले भनौँ न, एउटा जाउँ, अहिले जाओस्। एउटा गाउने? हुन्छ, गाउँ गजब। बाजा सौराई लागि तेरी आज भन्ने एउटा छ, भाषा छ। म त्यसैलाई हल्का अभ्यास गर्छु। यो भने चाहिँ के हो? बाजा भनेको प्रेमी। अघि बिमलाको गजलमा पनि आएको थियो, सौराई लाग्यो तेरो आजको दिन यो बेला यो समयमा भन्न खोजेको। जाओस् त। माया मेरो कर्णालीलाई बाज, माया मेरो कर्णालीलाई बाज, सम्झना भेरीलाई तेरी सौराई लागि आज, सम्झना भेरीलाई तेरी सौराई लागि आज। माया मेरो कर्णालीलाई बाज, माया मेरो कर्णालीलाई बाज, सम्झना भेरीलाई तेरी सौराई लागि आज,
सम्झना घेरीलाई तेरी सौराई लागि आज शरीर हुन्छ ऋतुकीलाई बाज शरीर हुन्छ ऋतुकीलाई बाज म रुन्छु तेरीलाई तेरी सौराई लागि आज म रुन्छु तेरीलाई तेरी सौराई लागि आज दाजु यति नै के भन्नुभयो तपाईले यसमा मेरो सार माया अलिकति बताउनुस् त मेरो माया कर्णालीलाई छ सम्झना भेरीलाई छ होइन अनि शरीर हुन्छ ऋतुकीलाई ऋतु पर्खेर ऋतुलाई सम्झेर शरीर हुन्छ भने म चाहिँ तिमीलाई सम्झेर रुन्छु आहा भन्ने आहा भाव आहा सुन्दर सुन्दर 2 गजल जाओस् नवराज अबको पालोमा हुन्छ दाजु बसौँला आफ्नै न्यानो संसारमा बसौँला बसौँला आफ्नै न्यानो संसारमा बसौँला लाग्दो हो मौरीलाई पनि त घारमा बसौँला कस्तो मिठो क्या बात कस्तो मिठो उठान बसौँला आफ्नै न्यानो संसारमा बसौँला लाग्दो हो मौरीलाई पनि त घारमा बसौँला भात खाने खेत बेचेर सहर पढ्ने बेला भात खाने खेत बेचेर पढ्ने बेला लागेको थिएन यसरी कतारमा बसौँला क्या बात सुन्दर गजल क्या बात सुन्दर छ आफ्नै न्यानो संसारमा बसौँला लाग्दो हो मौरीलाई पनि त घारमा बसौँला तिमी नदी हौ जाऊ रमाउँदै सागरमा जाऊ तिमी नदी हौ जाऊ रमाउँदै सागरमा जाऊ म बालुवा भएर जीवनभर किनारमा बसौँला बसौँला आफ्नै न्यानो संसारमा बसौँला तिमी झिलमिलमै रमाऊ राजधानी केही छैन तिमी झिलमिलमै रमाऊ राजधानी केही छैन तिमी झिलमिलमै रमाऊ राजधानी केही छैन म कालो कर्णाली सधैँ अन्धकारमा बसौँला यार क्या बात यार क्या बात फेरि बोल त बाबु यो राजा शेर फेरि बोल त सबैले सुन्नुपर्ने शेर हो रमाऊ राजधानी केही छैन तिमी झिलमिलमै रमाऊ राजधानी केही छैन म कालो कर्णाली सधैँ अन्धकारमा बसौँला क्या बात यार म कालो कर्णाली सधैँ अन्धकारमा बसौँला बसौँला आफ्नै न्यानो संसारमा बसौँला अन्तिम शेर क्षितिजबाट बिलाउँदै गरेकी जुन मेरो क्षितिजबाट बिलाउँदै गरेकी जुन भनिजा म कतिन्जेल तेरो इन्तजारमा बसौँला बसौँला आफ्नै न्यानो संसारमा बसौँला लाग्दो हो मौरीलाई पनि त घारमा बसौँला कर्णालीवाला शेर फेरि बोल त बाबु एकचोटि तिमी झिलमिलमै रमाऊ राजधानी केही छैन तिमी झिलमिलमै रमाऊ राजधानी केही छैन म कालो कर्णाली सधैँ अन्धकारमा बसौँला क्या बात क्या बात क्या बात शेर अर्को जाओस् राजा अर्को गजल जाओस् म अर्को गजल भन्छु लाग्दैन आँखालाई अप्ठ्यारो बाटो पठाउनु पर्छ लाग्दैन आँखालाई अप्ठ्यारो बाटो पठाउनु पर्छ बरु वैंशको भिरबाट आफूलाई बचाउनु पर्छ सुन्दर उठान क्या बात वैंशको भिरबाट आफूलाई बचाउनु पर्छ लाग्दैन आँखालाई अप्ठ्यारो बाटो पठाउनु पर्छ श्रीमानले दुवै हात काटेर फालिदिएपछि श्रीमानले दुवै हात काटेर फालिदिएपछि छोराको हातको मद्दतले सिन्दुर लगाउनु पर्छ छोराको हातको मद्दतले सिन्दुर लगाउनु पर्छ लाग्दैन आँखालाई अप्ठ्यारो बाटो पठाउनु पर्छ जाओस् शेर जाओस् भन्नु त सरकार पकाउनु सरकार बोल्नु त
नवराजी पक्नु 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 बोल्नुहोस् फेरि बोल्नुहोस् त अघि केदेखि के बोल्दै हुनुहुन्थ्यो भन्दा अगाडि म चुरोट हुँ तिमी आगो बन्नु जिन्दगी धुवाँ बनाऊ म चुरोट हुँ लाग्दैन आँखाले अप्ठ्यारो बाटो पठाउनु पर्छ बरु वैँसोको भिडबाट आफूलाई बचाउनु पर्छ म चुरोट हुँ तिमी आगो बन्नु जिन्दगी धुवाँ बनाऊ यसरी कहिले काहीँ मृत्युलाई पनि त सघाउनु पर्छ लाग्दैन आँखाले अप्ठ्यारो बाटो पठाउनु पर्छ यो मेरो मसँगको अन्तिम भेटघाट हो यो मेरो मसँगको अन्तिम भेटघाट हो अबदेखि उनकै आँखामा डुबेर हराउनु पर्छ लाग्दैन आँखाले अप्ठ्यारो बाटो पठाउनु पर्छ बरु वैँसोको भिडबाट आफूलाई बचाउनु पर्छ धन्यवाद धन्यवाद राजा अन्तिम चरणमा फेरि आउँछु पुष्पजी हजुर पुष्पजी हजुर हजुर म तपाईँसम्म आइपुगेँ फेरि एउटा त्यस्तै छ कि त्यताको लवज हामीलाई खेलिराखौँ फेरि अनि गजल सुनाउँला यो हुनुपर्छ हुन जरुरी छ आजको महफिलमा केही शेरहरू छ भने पनि हुन्छ केही गजलमा यताकै भाषा मिसिएको छ भने केही गजलमा यताको वेदना मिसिएको छ यतैको हो सबै कुरा यतैको हो कर्णालीतिरकै कुरा हो भन्ने लाग्छ मलाई अहिले म एउटा गजल वाचन गर्न चाहन्छु यो खोलाले बगरलाई बचाउँछु भनेर गएको छ यो खोलाले बगरलाई बचाउँछु भनेर गएको छ यो खोलाले बगरलाई बचाउँछु भनेर गएको छ पर्खेर बस्नु फर्केर आउँछु भनेर गएको छ पर्खेर बस्नु फर्केर आउँछु भनेर गएको छ यो खोलाले बगरलाई बचाउँछु भनेर गएको छ कर्णालीको यस्तो प्रस्ताव कसरी स्वीकार गरौँ कर्णालीको यस्तो प्रस्ताव कसरी स्वीकार गरौँ कर्णालीको यस्तो प्रस्ताव कसरी स्वीकार गरौँ कि मलाई थुन कि तँलाई बगाउँछु भनेर गएको छ कि मलाई थुन कि तँलाई बगाउँछु भनेर गएको छ पर्खेर बस्नु फर्केर आउँछु भनेर गएको छ आगोसँगको मेरो दुश्मनी झन् भयानक बन्यो आगोसँगको मेरो दुश्मनी झन् भयानक बन्यो आगोसँगको मेरो दुश्मनी झन् भयानक बन्यो घाटमा पुग्नु अगावै तँलाई जलाउँछु भनेर गएको छ घाटमा पुग्नु अगावै तँलाई जलाउँछु भनेर गएको छ पर्खेर बस्नु फर्केर आउँछु भनेर गएको छ घुमेरै उमेर बितायो उसले घुमेरै उमेर बितायो उसले चोरेरै जिन्दगी चलायो घुमेरै उमेर बितायो उसले चोरेरै जिन्दगी चलायो अब बाँदरले आफ्नो घर बनाउँछु भनेर गएको छ अब बाँदरले आफ्नो घर बनाउँछु भनेर गएको छ घुमेरै उमेर बितायो उसले चोरेरै जिन्दगी चलायो घुमेरै उमेर बितायो उसले चोरेरै जिन्दगी चलायो अब बाँदरले आफ्नो घर बनाउँछु भनेर गएको छ पर्खेर बस्नु फर्केर आउँछु भनेर गएको छ खोलाले यो खोलाले बगरलाई बचाउँछु भनेर गएको छ दियो जस्तै बलेर उमेर सकियो दियो जस्तै बलेर उमेर सकियो सम्झेर के गर्नु बाबुजी दियो जस्तै बलेर उमेर सकियो सम्झेर के गर्नु अतीत अत्यन्तै मिठो थियो सम्झेर के गर्नु अतीत अत्यन्तै मिठो थियो सम्झेर के गर्नु दियो जस्तै बलेर उमेर सकियो सम्झेर के गर्नु गन्तव्यमा पुग्न सकिन बहुत पछुतो लाग्छ गन्तव्यमा पुग्न सकिन बहुत पछुतो लाग्छ गन्तव्यमा पुग्न सकिन बहुत पछुतो लाग्छ हिँड्नु त कैयौं पाइला हिँडियो सम्झेर के गर्नु हिँड्नु त कैयौं पाइला हिँडियो सम्झेर के गर्नु अतीत अत्यन्तै मिठो थियो सम्झेर के गर्नु दाउरा भाँच्न गएको हो एक गरिबको छोरो दाउरा भाँच्न गएको हो एक गरिबको छोरो दाउरा भाँच्न गएको हो एक गरिबको छोरो आगो नभाच्दै ढाड भाँचियो सम्झेर के गर्नु आगो नभाच्दै ढाड भाँचियो सम्झेर के गर्नु अतीत
अत्यन्तै मिठो थियो, सम्झेर के गर्नु, अरू सबै रित्तिएपछि एक तस्बिर बाँकी थियो। अरू सबै रित्तिएपछि एक तस्बिर बाँकी थियो, अरू सबै रित्तिएपछि एक तस्बिर बाँकी थियो। हेर्दा हेर्दै त्यो पनि च्यातियो, सम्झेर के गर्नु, हेर्दा हेर्दै त्यो पनि च्यातियो, सम्झेर के गर्नु, अतीत अत्यन्तै मिठो थियो, सम्झेर के गर्नु। निर्गुणी छोराको यादमा, निर्गुणी छोराको यादमा कहिलेसम्म रुन्छौ आमा, निर्गुणी छोराको यादमा कहिलेसम्म रुन्छौ आमा, निर्गुणी छोराको यादमा कहिलेसम्म रुन्छौ आमा। मृत्यु प्यारो ठान्यो झुन्डियो, सम्झेर के गर्नु, मृत्यु प्यारो ठान्यो झुन्डियो, सम्झेर के गर्नु। अतीत अत्यन्तै मिठो थियो, सम्झेर के गर्नु, दियो जस्तै बलेर उमेर सकियो, सम्झेर के गर्नु। सुन्दर सुन्दर शेरहरू, सुन्दर शेरहरू। मैले बारम्बार यहाँ किन दोहोऱ्याइरहेको छु यो कुरा भने साथीहरूलाई समस्या छ, समस्या बुझिदिनु होला। महफिल हेरिरहनु भएका प्रियजनहरू, नेटको अभाव त्यति सहज छैन जति हामीले सोचेका छौँ। कालीकोटमा साथीहरू बडो अप्ठ्यारोसँग जुझेर यहाँसम्म आइपुग्नु भएको छ। धन्यवाद पुष्पजी तपाईँलाई। नवराज, नवराज। हजुर दाजु सुनियो? हामी अन्तिम चरणमा आइपुगेका छौँ। 2 गजल नवराजबाट। श्रृङ्गार गर्यौ तिमीले गरिनु विचार पनि, श्रृङ्गार गर्यौ तिमीले गरिनु विचार पनि, आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि। राम्रो उठान राजा। श्रृङ्गार गर्यौ तिमीले गरिनु विचार पनि, आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि। बेरोजगार बस्तीमा सुइगम पठाइदे सरकार, बेरोजगार बस्तीमा सुइगम पठाइदे सरकार, बेरोजगार बस्तीमा सुइगम पठाइदे सरकार। तेरो विज्ञापन पनि हामीलाई रोजगार पनि। राम्रो राम्रो, क्या राम्रो, क्या राम्रो शेर। तेरो विज्ञापन पनि हामीलाई रोजगार पनि, आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि। बा भोक आमा शोक सन्तान बिजोगले खायो, बा भोक आमा शोक सन्तान बिजोगले खायो। कस्ता कस्ता हुन्छन् मृत्युका परिकार पनि। क्या सुन्दर भाव राजा। आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि, आमाको गर्भबाटै भूगर्भमा सारिन्छन्, आमाको गर्भबाटै भूगर्भमा सारिन्छन्। छोरीलाई हेर्नै दिँदैनन् बाहिरी संसार पनि। आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि, बिघाका बिघा जमिन किनेर के गर्नुहुन्छ, बिघाका बिघा जमिन किनेर के गर्नुहुन्छ। शरीरकै अनुपातमा गाडियो जमिनदार पनि। राम्रो शेर। आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि। अन्तिम शेर। सिमाना लुटिँदा पनि काम लाग्दैनन् भने, सिमाना लुटिँदा पनि काम लाग्दैनन् भने, सिमाना लुटिँदा पनि काम लाग्दैनन् भने। खिलौना बनाएर सजाऊ तिम्रा हतियार पनि। आफैलाई घातक हुन्छ सुन्दर अनुहार पनि, श्रृङ्गार गर्यौ तिमीले गरिनु विचार पनि। अर्को गजल। जाओस् राजा, अर्को जाओस्। रोकिन्नन् आँसुका ढिका के गरेर हो, रोकिन्नन् आँसुका ढिका के गरेर हो। मुटु चुडी हुने बिदा के गरेर हो, मुटु चुडी हुने बिदा के गरेर हो। रोकिन्नन् आँसुका ढिका के गरेर हो। आगोबाट चुठेर ढाँटेको भए पत्याउन सकिन्थ्यो, चुठेर ढाँटेको भए पत्याउन सकिन्थ्यो। रोकिन्नन् आँसुका ढिका के गरेर हो। चुठेर ढाँटेको भए पत्याउन सकिन्थ्यो। मुखभरि रगतका छिटा के गरेर हो। सुन्दर सुन्दर राजा, सुन्दर सुन्दर। चुठेर ढाँटेको भए पत्याउन सकिन्थ्यो। मुखभरि रगतका छिटा के गरेर हो।
आगोबाट बच्नु छोरा भन्नुहुन्थ्यो बा। आगोबाट बच्नु छोरा भन्नुहुन्थ्यो बा। आगोबाट बच्नु छोरा भन्नुहुन्थ्यो बा। सल्काउने यो उनकै चिता के गरेर हो। चुठेर सल्काउने यो उनकै चिता के गरेर हो। मुटु चुडी हुने बिदा के गरेर हो। प्रमाणपत्र खोजे बाले प्रेम पत्र दियो। प्रमाणपत्र खोजे बाले प्रेम पत्र दियो। सहरमा छोराको यो नतिजा के गरेर हो। रोकिनन् आँसुका ढिका के गरेर हो। मुटु चुडी हुने बिदा के गरेर हो। धन्यवाद। धन्यवाद नवराज। बिमला तिमीले सुरुमा सुनाएको जस्तो कुनै अर्को गजल छ? एउटा केही शेर केही मतलाहरू केही छन्? केही छन् गजलहरू? अहिले त अर्को त गजल सुन्छौँ हामी, त्यताको अलिकति भाषा केही छ गजल त्यस्तो लेखेकी छौ? सुनाउ त, केही शेरहरू पनि हुन्छ, त्यसपछि हामी दुईटा गजल अर्को सुनाउँला। म दुई शेर मात्रै भन्छु। हुन्छ हुन्छ हुन्छ, दुई शेर सुनाऊ। सिद्धिया हुन् कुट्या चामलको अर्दिना छियो। सिद्धिया हुन् कुट्या चामलको अर्दिना छियो। डाक्रा पानी पोल्का मुसलको अर्दिना छियो। सिद्धिया हुन् कुट्या चामलको अर्दिना छियो। डाक्रा पानी पोल्का मुसलको अर्दिना छियो। आफ्ना पाया छोराछोरी पोप लाग्या उडी गया। आफ्ना पाया छोराछोरी पोप लाग्या उडी गया। सुक्याका रुकाउँदो मलजलको अर्दिना छियो। यो के भन्यो बिमलाई? यसलाई अलिकति सारमा अलिकति बताउँ त, के भन्यो यसले? यो आमाको लागि सिधै अब चामलहरू कुटेको चामल सकियो होला, कसले कुटिदिन्थ्यो होइन पहिले चाहिँ। अनि डाँडीमा पानी ओखलमा त्यो धान कुट्ने काम कसले गरिदिन्थ्यो भन्ने भयो त्यो पहिलो शेरमा चाहिँ। चामल सकियो होला, पानी ल्याउने धान कुट्ने काम कसले गरिदिन्छ होला आमाको लागि भनेको। अनि आफ्नो जन्माएको छोराछोरीहरू ठुलो भयो, आफ्नो आफ्नो बाटोतिर लाग्यो। अब आमा बुवा बुढो हुनुभयो, उहाँहरूको लागि स्याहार कसले गरिदिन्थ्यो। क्या सुन्दर सुन्दर कुरा बिमला। दुईटा गजल जाउँछ त, गजलको अन्तिम चरणमा छौँ हामी आज महफिलको। मैले दुईटा गजल वाचन गर्छु। खाँदै गरेको घाँस अट्कियो घाँटी लाग्यो। खाँदै गरेको घाँस अट्कियो घाँटी लाग्यो। मैले सोचे तिमीले सम्झ्यौ बाडुली लाग्यो। राम्रो राम्रो राम्रो। खाँदै गरेको घाँस अट्कियो घाँटी लाग्यो। मैले सोचे तिमीले सम्झ्यौ बाडुली लाग्यो। पल्टाउनै बाँकी छन् हजारौं जटिल प्रश्नहरू। पल्टाउनै बाँकी छन् हजारौं जटिल प्रश्नहरू। जिन्दगी के हो बुझ्दा बुझ्दै जिन्दगी लाग्यो। जिन्दगी के हो बुझ्दा बुझ्दै जिन्दगी लाग्यो। मैले सोचे तिमीले सम्झ्यौ बाडुली लाग्यो। पानीमा होमिन पुग्यौ आगोको शरीर बोकेर। पानीमा होमिन पुग्यौ आगोको शरीर बोकेर। प्रिय दुश्मन तिम्रो साहस देखेर खुसी लाग्यो। खाँदै गरेको घाँस अट्कियो घाँटी लाग्यो। जिन्दगीबाट सधैँको लागि तिमी निस्केपछि। जिन्दगीबाट सधैँको लागि तिमी निस्केपछि मलाई यहाँ सास फेर्न पनि चुनौती लाग्यो। घाँस अट्कियो घाँटी लाग्यो। मैले सोचे तिमीले सम्झ्यौ बाडुली लाग्यो। अन्तिम शेर। उही स्थानमा छन् भ्रष्टाचार गरेका भ्रष्टहरू। उही स्थानमा छन् भ्रष्टाचार गरेका भ्रष्टहरू। बरु कलम समाउने हातमा हत्कडी लाग्यो। हाम्रो खाँदै गरेको घाँस अट्कियो घाँटी लाग्यो। मैले सोचे तिमीले सम्झ्यौ बाडुली लाग्यो।
अर्को चाहन्छु बिमला। हजुरको अपेक्षा थियो मलाई भत्काउन सकियोस्। हजुरको अपेक्षा थियो मलाई भत्काउन सकियोस्। यो मुटु कास थिएन जो सजिलै टुक्राउन सकियोस्। राम्रो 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 उठान बिमला, राम्रो उठान। सम्बन्ध ठोस बनाउनुस् तर मैन जस्तो पनि होइन। सम्बन्ध ठोस बनाउनुस् तर मैन जस्तो पनि होइन। जसलाई थोरै ताप गराउँदै तरल बनाउन सकियोस्। हजुरको अपेक्षा थियो मलाई भत्काउन सकियोस्। सक्छौ सिन्दुर बनेर तिमी यो जिन्दगीमा आऊ। सक्छौ सिन्दुर बनेर तिमी यो जिन्दगीमा आऊ। सौभाग्य श्रृङ्गार सम्झेर शिरमा सजाउन सकियोस्। अपेक्षा थियो मलाई भत्काउन सकियोस्। भोक रोग र शोकले पटक पटक मारियौं हामी। पटक पटक मारियौं हामी। पटक पटक मारियौं हामी। अब देशको नाममा खुसीले रगत बगाउन सकियोस्। सुन्दर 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 उठान गर्यो, सुन्दर उठान गर्यो। क्या बात तिमीलाई बिमला। अन्तिम शेर सबैभन्दा ठुलो सफलता हुनेछ मेरो जिन्दगीको। सबैभन्दा ठुलो सफलता हुनेछ मेरो जिन्दगीको। कुनै एक रात तिमीलाई बिर्सेर निदाउन सकियोस्। हजुरको अपेक्षा थियो मलाई भत्काउन सकियोस्। यो मुटु कास थिएन जो सजिलै टुक्राउन सकियोस्। आउने बुधबार ठिक 7 बजे पोस्टर सहित आफ्ना गजलहरू लिएर सामाजिक सञ्जालमा पोस्ट गर्नुहोला। यो अभियान हो, अभियानमा हामी जुटौँ। महफिलको 22औं श्रृङ्खला असार 25 गते बिहिबार बस्नेछ। बिहिबारको महफिलमा लमजुङबाट विपिन वर्म, बझाङबाट मिलु मेघ र अछामबाट ध्रुवा तिमल सिन्हालाई हामीले सुन्नेछौँ। यतिन्जेल हामीलाई सुनेर हेरेर बसिदिनुभएका संसारभरका प्रियजनहरूमा राज शाह र मेरो तर्फबाट हार्दिक आभार व्यक्त गर्दछौँ। आजका प्रिय गजलकारहरू पुष्पराज आचार्य, पुष्पजी यसरी विषम परिस्थितिमा पनि तपाईँ हामीसँग जोडिन आइदिनु भयो। हामी तपाईँप्रति हार्दिक आभार व्यक्त गर्दछौँ। तपाईँप्रति पनि आभार व्यक्त गर्दछु। यस्तो समयमा पनि हामीले चाहिँ बिना तयारी आज गजल वाचन गर्ने एउटा मौका दिलाउनु भयो, भेट गराउनु भयो। सबै श्रोताहरू, सबै गजल प्रेमीहरूसँग उहाँहरूले हेरिरहनु भएको छ भन्ने विश्वास छ। यसका निम्ति तपाईँलाई पनि एकदमै आभार प्रकट गर्दछु। नवराज हार्दिक आभार गर्दछौँ बाबु। हजुर दाजु हार्दिक आभार प्रकट गर्दछौँ नवराज तपाईँप्रति। हजुर दाजु एकदम धन्यवाद। हामीले सम्भवतः यो कालीकोटको नेटवर्कको अवस्थाले, त्यसपछि हाम्रो चाहिँ अत्यन्तै व्यस्तताले हजुरले जुन अपेक्षा गर्नुभएको थियो हामीबाट त्यो अपेक्षा पुरा गर्न सकेनौँ होला। यसका लागि पनि हामी विविध प्राविधिक कारणले गर्दा हामी क्षमा चाहन्छौँ केही। र यो अवसर जुटाइदिनु भयो दाजु, हजुरलाई अत्यन्तै हृदयदेखि हार्दिक आभार दिन चाहन्छौँ दाजु। अपेक्षाको यहाँ कुरै छैन। हामी कालीकोटका साथीहरूको गजलका शेरहरू सुन्न आज बसेका हौँ। अपेक्षाको यहाँ कुरै हुँदैन। महफिल हो, हामी आवाज सुन्न बसेका हौँ। मित्रहरूले त्यहाँ त्यति परको आवाज प्रियजनहरूलाई सुनाइदिनु, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्छौँ। बिमला धेरै धेरै धन्यवाद छ, आभार व्यक्त गर्छौँ बिमला। एकदमै धेरै धन्यवाद, धेरै सम्मान छ दादा हजुरप्रति। यो अवसर दिनुभयो। यो अवस्थामा पनि निरन्तर लागिराख्नु भएको छ। हजुरको यो कामप्रति सधैँ सम्मान गर्छु। र अहिले हेरेर बस्नुभएको सम्पूर्ण गजल प्रेमी, साहित्य प्रेमी प्रियजनहरूमा एकदमै धेरै सम्झना भन्न चाहन्छु। साथै सेतो पर्दालाई पनि एकदमै धेरै धन्यवाद, साथ दिनुभएको छ। महफिलको 21औं श्रृङ्खला कालीकोट विशेष तपाईँले सुनिदिनु भयो, साथीहरूका आवाजहरू सुनिदिनु भयो। तपाईँहरूप्रति हार्दिक आभार सँगसँगै आजको महफिलबाट म र राज शाह तपाईँहरूबाट बिदा हुनेछु। नमस्कार, धन्यवाद।